हेलो हाई एवरीबॉडी, गुड मॉर्निंग, नमस्ते। दिस इज संतोष, यू आर वॉचिंग योर फेवरेट चैनल न्यू क्रिएशन। राय संतोष, आई एम गोना मेक सम वीडियो। इफ यू लाइक दिस वीडियो, प्लीज डोंट फॉरगेट टू लाइक, शेयर एंड कमेंट, एंड फाइनली सब्सक्राइब माय चैनल एंड प्रेस द नोटिफिकेशन बेल आइकन। प्लीज, थैंक यू सो मच। मात्रै नभएर त्यसलाई चाहिँ राम्रो सेप दिन सक्नुपर्छ। बोनसाईमा हुनु पनि गुरु थियो। अब जस्तो अब कुनै ट्रीहरू स्टेट हुन्छ, स्टेट र भन्दा पनि त्यसलाई चाहिँ सेप दिएको, आफूले चाहिँ कृत्रिम सेप दिएको। अब प्रायःसो ट्रीहरू चाहिँ अब नेचुरली हुन्छ, स्टेट नै हुन्छ, तर त्योभन्दा पनि आफूले बोनसाईमा हुनुपर्ने गुण आफूले नै मिहिनेत गरेर आफूले क्रिएट गरेर बोनसाईहरू चाहिँ बढ्नुपर्छ, सेपहरू दिनुपर्छ। त्यो चाहिँ अब बोनसाई हो। बोनसाईको चाहिँ अब सेपहरू, अब त्यसको आकारहरू पनि थुप्रै हुन्छ। तीमध्ये अब एउटा यो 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 राउन्ड सेपको छ। यो चाहिँ अब तल यसको चाहिँ बेसमा राउन्ड छ, माथि चाहिँ बुसी टाइपको छ। यो चाहिँ एकदमै हेर्नुहोस् कस्तो छ, खुट्टामा टक्कै घुम्ने चाहिँ तार माथिको टक्कै गएको छ। अब यो सेपमा ल्याउनुको लागि अब अटोमेटिकली यो बन्दैन, यो यसमा मिहिनेत गर्नुपर्छ। मिहिनेत गऱ्यो भने हुन्छ। यसलाई चाहिँ यस्तोलाई चाहिँ भन्छ बोनसाई। म चाहिँ आफ्नो आफ्नो व्याख्या हुन्छ, तर म चाहिँ भन्छु बोनसाई त्यत्तिकै रोपेर अटोमेटिकली प्राकृतिक रूपमा भएको भन्दा पनि यसरी आफूले जबरजस्ती नै बनाउनुपर्ने हुन्छ। त्यसलाई आकृति दिएर, यसलाई बङ्गाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई यातना दिएर, यातना दिएर चाहिँ अब भइसके चाहिँ अब बिरुवाहरूलाई चाहिँ प्लान्टहरूलाई बनाउनुपर्छ। र यातना दिएको पनि भनिन्छ, यसलाई यातना दिएर बनाइएको। अब रूप सुन्दर रूप दिनुको लागि अब बाध्यता पनि पर्छ, यसलाई ब्यान्डिङ गर्नुपर्छ जबरजस्ती। अब हाँगाहरू भाँचिन्छ पनि, टुट्छ पनि, र बोनसाई चाहिँ यसलाई भन्छ। जस्तो यसको सेप हेर्नुहोस् र यसलाई चाहिँ म अब माथि निकालेर यसलाई जराहरू अब म चाहिँ प्रुनिङ गर्न गइरहेको छु। यसको एरियल रुट्सहरू पनि निकै ठुल्ठुलो छ यो, र कति अब एरियल रुट्स राख्न पनि ठिक छ, नराख्नु ठिक छ, अनावश्यक पनि हुन्छ, कति आवश्यक पनि हुन्छ। किनभने एरियल रुट्सहरू चाहिँ देख्यो भने एरियल रुट्सहरू माथिबाट झ्याप्पै आएको छ भने साह्रै राम्रो देखिन्छ, धेरै सुन्दर देखिन्छ बाहिर हेर्दा। तर एरियल माथिको एरियल रुट्सहरू आएको छैन भने त्यति सुन्दर देखिँदैन, देखिन्छ बोनसाईमा। र अब बोनसाईको अब तलको मोटाइ चाहिँ अब एकदम थिकनेस हुनुपर्छ। त्यो ल ठिक छ, म चाहिँ ढिलो नगरी अब चाहिँ म यसलाई चाहिँ अब रुट्सहरू म अब ट्रिमिङ गर्न गइरहेको छु, र यसको ब्रान्चहरू म चाहिँ अब ट्रिमिङ गर्न गइरहेको छु। अन्तिमसम्म मलाई यो भिडियो हेरेर साथ दिनुहोला। ओके, र प्लान्टहरूमध्ये थाइकासहरूमध्ये प्लान्ट भन्दा पनि थाइकासहरूमध्ये यो चाहिँ बोनसाई बनाउनु धेरै योग्य प्लान्ट हो, किनभने यसलाई त्यति पानी पनि चाहिँदैन। यो चाहिँ 10-15 दिन तपाईँ पानी नदिनुहोस्, मर्दैन। हामीले बोनसाई बनाउँदा यस्तो खालको प्लान्ट हामीले वर्षमा चाहिँ चोइस गर्नुपर्छ। यो चाहिँ मेरो आफ्नै क्रिएसन पोट हो, आफूले बनाएको सिमेन्टको, अलिकति हेभी छ तर गरम चाहिँ गरम छ, खप्न चाहिँ खप्छ यो पनि।
अलिकति हेप्पी चाहिँ छ नहुनु मामा कानु मामा समथिङ इज बेटर देन नथिङ हो यो चाहिँ अब नहुनु मामा कानु मामा भनेस्तै हो अब सेरामिकको धेरै एक्सपेन्सिभ हुन्छ महँगो हुन्छ त्यसैले गर्दाखेरि अब हामीले यस्तै कोड चलाउने हो सेरामिकको अर्को माटोको हुन्छ माटोको चाहिँ अब अहिले अब पारीदेखि आउँछ प्रायः सिलगढीदेखि त्यो चाहिँ अलिकति माटो चाहिँ वेस्टेज माटो दुई महिना तिन महिनामा त खप्दैन त्यो चाहिँ फुटेर जान्छ सबै टुटेर कुहिएर फ्याप्पै झरेर जान्छ त्यसैले अब काम चलाउ यस्तै हो हाम्रो नेपालमा भने यस्तै किनभने अब सेरामिकको चलाउन गाह्रो हुन्छ अब सेरामिक इन्डस्ट्री पत्रीमा पनि छ अब म पनि सेयरमा छु हाम्रै हो भनौँ त्यसमा पनि अब हामीले चाहिँ अब उत्पादन गर्न सकिन्छ सेरामिक पोटहरू राम्रो राम्रो र जति पनि अब मेरा साथीहरू अग्रज मित्रहरू अथवा बन्सै प्रेमीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ मेरा सब्सक्राइबर साथीहरू बन्सै प्लेटहरू चाहियो भने म कहाँ सम्पर्क गर्नुहोस् मलाई पनि कमेन्ट लेख्नुहोस् दिनुहोस् तपाईँहरूसम्म चाहिँ म चाहिँ सेरामिकको बन्सै पोटहरू पनि उपलब्ध गराउन सक्छु अब यसको चाहिँ यो माथिको धेरै वेट छ त्यसले गर्दाखेरि यो ढल्नु पनि सक्छ र चाहिँ मैले माथिको चाहिँ पहिला ब्रान्चहरू ट्रिमिङ गर्न गइरहेको छु ट्रिमिङ गर्दाखेरि हामीले नडराइ गर्ने झ्याप झ्यापै ट्रिमिङ गर्ने हामीले रुट्सहरू यसको रुट्स जराहरू हामीले प्रुडिङ गरेपछि अनिवार्य हामीले चाहिँ ट्रिमिङ चाहिँ गर्नुपर्छ किनभने जरा सबै काटिएको हुन्छ जरा काटेकोले गर्दाखेरि त्यसै ट्री चाहिँ एकदमै थिक एकदम विकनेस भइरहेको हुन्छ विकनेस भइरहेको हुन्छ त्यसले गर्दाखेरि हामीले सबै पत्ताहरू भरसकै यसको हाँगा बिगा सब काट्नुपर्छ किनभने उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ यो ट्रीलाई बचाउनको लागि अथवा यसको पत्ता यो सबैलाई बचाउनको लागि उनीहरूलाई न्युट्रिसनको आवश्यक पर्छ र यिनीहरूले धेरै न्युट्रिसनको आवश्यक पर्छ र यसरी पत्ताहरू हाँगहरू काटेको छ भने चाहिँ न्युट्रिसन थोरै न्युट्रिसनले पनि ट्री चाहिँ सर्भाइभ गर्न सक्छ त्यसले गर्दाखेरि हामी चाहिँ कम्पलसरी काट्नैपर्छ यत्तिको छोड्नु हुँदैन नत्र भने प्लान्ट मर्नु पनि सक्छ जराहरू काटेँ मलजल गरेँ अब भयो भनेर कहिले पनि नहोस् काट्नु चाहिँ यसरी हाँगा बिगा सब छाट्नु काट्नु चाहिँ पर्छै पर्छ नत्र भने हामीले प्लान्टलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ त्योभन्दा हामीले चाहिँ बेटर चाहिँ काट्नुपर्छ यसरी काटसाट चाहिँ गर्नु पर्यो अब यसको मैले लगभग ब्रान्चहरू ट्रिमिङ गरिसकेको छु अब यसलाई म चाहिँ राम्रो यसको रुट्सहरू चाहिँ अब रुट्स चाहिँ म राम्रो वास गर्न गइरहेको छु गर्मी छ धेरै ह्युमिडिटी पनि धेरै छ मेन चाहिँ अब ह्युमिडिटी बढी छ घाम त त्यस्तो सनी डे त होइन त्यो पनि ह्युमिडिटी चाहिँ बढी छ एकदमै गर्मी छ त्यसको एरिया रुट्सहरू हेर्नुहोस् मजाले आइरहेको छ फाइबर रुट्स चाहिँ अब पुरै ड्यामेज भइसकेको छ लगभग ब्ल्याक स्पट छ ब्ल्याक स्पट लागिसकेको छ नयाँ फाइबर रुट्सहरू आएको छैन अब यसको चाहिँ पुरा क्लियर गर्नुपर्छ जबसम्म नयाँ फाइबर रुट्सहरू आउँदैन तबसम्म चाहिँ एकदमै त्यति ग्रोथिङ हुँदैन ट्रङ्कहरू पनि थिक्नेस हुँदैन र बढ्दैन त्यही माथि हामीले थोरै माटोमा अब एकदमै सीमित माटोमा सानो पोटमा हामीले चाहिँ अब रोप्नुपर्छ बन्छौँ धेरै टेक केयर गर्नुपर्छ हामीले अब यो साफसुत्रा पनि सकिएको छ सिपेको बुढो जराहरू छ यसलाई म अब ट्रिमिङ गर्न गइरहेको छु गरेपछि हामीले अब जस्तै यो पनि एउटा बुढो हो यसलाई राख्न नेसेसरी छैन यो राख्न नेसेसरी छैन किनभने अब यो चाहिँ कालो स्पोट लागिसकेको छ बुढो कुन हो यो यसरी कालो स्पोट दाग कालो कालो छ सबै कालो छ हेर्नुहोस् यो रुट्स यस्तो रुट्स राख्नु चाहिँ बेकार हो जति कालो सबै फ्याँक्नुपर्छ अब पहिला सुरुमा अब कस्तो थियो एकदमै अब बन्साई हो कि होइन अथवा बन्साई खास खास थिएन त्यसपछिको सेकेन्ड स्टेपमा पछि ट्रङ्क थिकै हुँदै गयो यस्तो भयो अब लामो लामो हाँगहरू अब चाहिँ पलाए त्यसमा हाँगहरू पलाउँदै आएको रूप कस्तो छ कस्तो थियो
र अहिले चाहिँ अब अहिले आएर कस्तो भएको छ र भविष्यमा अझै पछि कस्तो हुनेछ अब यसको हामीले चाहिँ कन्टिन्युसन लगातार गर्नुपर्छ यसलाई चाहिँ ट्रिमिङ ट्रुनिङ केयरिङ एभ्रिथिङ गर्नुपर्छ नत्र भने बोन्साई बनाउँछु मात्रै भए हुँदैन त्यसलाई जस्तै अब एज अ चाइल्ड जसरी हामी टेक केयर गरिन्छ अब जस्तै बच्चालाई हामी त्यस्तै अब यसलाई माया दाएर टेक केयर गर्नुपर्छ अनि मात्रै बोन्साई हुन्छ बोन्साई हुन्छ त्यसै हुँदैन बोन्साई हामीले केही न केही सेक्रिफाइस चाहिँ गर्नैपर्छ बोन्साईप्रति अब यसलाई म ट्रिमिङ गर्न गइरहेको छु यो चाहिँ अब एकदम वेस्टेज रुट्स हो एरियल रुट्स हो राम्रो देखिन्छ तर वेस्टेज रुट्स नै हो त्यो त्यसलाई चाहिँ फ्याँक्नुपर्छ त्यसलाई ड्रेनेज चाहिँ राम्रो हुनुपर्छ काउडोमा चाहिँ केही मात्रामा मिसाउनु गइरहेको छु लगभग यसको 5% भन्न काउडो 10%सम्म मिसाउनु सकिन्छ अहिले चाहिँ रुसर चाहिँ कटिङ गरेको छ अब कुहिनु पनि सक्छ मल हालेर अन्त पानी कन्टिन्यू फेरि प्लस अनि चिसो अन्त घाम चाहिँ तातो हिट भयो भने यो मर्न सक्छ अब यसलाई हामीले ट्रिमिङ गरिसक्यो अब यसलाई चाहिँ हामीले सबै अब काटछाड गरिसक्यो सबै एभ्रिथिङ गरिसक्यो अब यसलाई चाहिँ हामीले घाममा होइन स्याडोमा राख्नुपर्छ इस पहले की याद तू आए काम करने वाले धेरै पर्वो थोड़े गुणगान करो इस पहले की याद तू आए मेरी आंखों में फिर लहू आए तुझसे रिश्ता मैं तोड़ जाऊंगा मैं तेरा शहर छोड़ जाऊंगा मैं तेरा शहर छोड़ जाऊंगा इससे पहले के याद तू आए मेरी आंखों में फिर लहू आए तुझसे रिश्ता मैं तोड़ जाऊंगा मैं तेरा शहर छोड़ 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 जाऊंगा थैंक यू सो मच फाइनली मेरो प्रुनिङ गर्ने कार्य ब्रान्चहरू प्रुनिङ गर्ने कार्य जराहरू ट्रिमिङ गर्ने प्रुनिङ गर्ने कार्य सबै एभ्रिथिङ सकिएको छ यस्तै हो बन्साईलाई अब हामीले गर्ने प्रक्रिया चाहिँ अब फेरि यसबाट चाहिँ नयाँ नयाँ सुट्सहरू आउँछ राम्रो अनि बुसी टाइपको हुन्छ राम्रो ब्रेसमा देखिन्छ फेरि कटिङ गर्ने हो फेरि कन्टिन्युसन दिइहाल्नुपर्छ फेरि त्यसरी मैले गरेको छु र दादा तपाईँलाई भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट एन्ड फाइनली प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु र जति सब मेरा फ्रेन्ड्सहरू जति सब्सक्राइबर हुनुहुन्छ मेरो साथीहरू उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरू माया हुनुहुन्छ हजुरहरूले पनि यसो च्यानललाई सब्सक्राइब गरेर थोरै भए पनि यसो माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल हिट द बेल आइकन थ्याङ्क यू सो मच